life, our family life, our church, and our leadership, everything should follow the biblical example. हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डलीको जीवन, सबै क्षेत्रमा परमेश्वरको वचनले हामीलाई निर्देशन दिएको छ, एउटा स्तर तय गरेको छ. So our leadership, our administrations, our works, everything should follow the biblical patterns. अनि हाम्रो नेतृत्व, हाम्रो व्यवस्थापन, हामीले गर्ने काम सबै चाहिँ बाइबलीय स्तर निर्धारण गरेको स्तर अनुसार हुनु पर्दछ. So Bible gives the examples of people from the Bible, the leaders from the Bible, whom we can learn from. बाइबल यस्ता उदाहरणहरू, अगुवाहरूको उदाहरण दिएको छ जसलाई हेरेर हामी उहाँलाई पछ्याउन सक्दछौँ. So in Bible we can see about the life of Moses, the life of Joshua, the life of Paul, or many others who can teach us by their life. अनि बाइबल हामी छौँ मूसाको जीवन, यहोशूको जीवन, पावलको जीवन लगायत अरूहरूको जीवनले हामीलाई चाहिँ कसरी जिउनु पर्छ भन्ने एउटा असल उदाहरण दिएको छ. So these are all the examples, but our true model is Jesus Christ. उहाँहरू चाहिँ एउटा असल उदाहरण हुनुहुन्छ, तर हामीले वास्तवमा पछ्याउनु पर्ने चाहिँ हाम्रो प्रभु येशूलाई नै हो. So Jesus is the ultimate in everything. He surpasses everybody in everything. प्रभु येशूसम्म बढ्नु पर्ने, हामी सबैको अन्तिम लक्ष्य चाहिँ उहाँसम्म, उहाँको स्वरूपमा बढ्नु पर्ने हो. So some of the biblical ethics which we can learn, or the mode of moral code for Christians from the Bible, are following. अनि हामीले बाइबलबाट सिक्नुपर्ने नैतिक संकेतहरू, नैतिक जीवनको संकेतहरूलाई चाहिँ हामी हेर्नेछौँ. Okay, so first one in 3.2, the first one is be holy. पहिलो चाहिँ पवित्र हुनु. 3.2 पहिलो कुरा चाहिँ पवित्र हुनु. Leviticus chapter 11 verse 44. लेवी 11 को 44 पद. So our holy standards should be to the level of the standards of Jesus Christ. हाम्रो पवित्रताको जीवन चाहिँ प्रभु येशू ख्रीष्टको जीवनसँग त्यो स्तरमा हुनु पर्दछ. So Bible says be holy because I am holy. God says be holy because I am holy. परमेश्वरले भन्नुहुन्छ पवित्र हौ किनभने म पवित्र छु. So our holiness standard should not be compared with somebody, but we should follow the example of Jesus Christ. अनि हाम्रो पवित्रताको जीवन चाहिँ अरु कसैसँग मेल खानु भन्दा पनि प्रभु येशूको सँग चाहिँ मिल्नु पर्दछ. So we should be holy than anybody else. We should try to be holy and we should make ourselves holy. अनि हाम्रो सबै प्रयास चाहिँ पवित्र हुनु, पवित्र जीवन जिउनुसँग सम्बन्धित छ. Okay, so the first pattern of the biblical life is, the first motto of every Christian should be to live holy. त्यसैले हामीलाई बाइबलीय सिद्धान्त, बाइबलले नैतिकतामा सिकाएको पहिलो कुरा चाहिँ पवित्र हुनु हो. Okay, and the second thing, point number B, act justly with love and mercy and walk humbly with God. दोस्रो चाहिँ दोस्रो मुद्दा बी मा चाहिँ हामी हेर्छौं एउटा पक्षपात रहित धर्मी जीवन जिउनु, कृपा र न्यायपूर्ण जीवन जिउनु. Okay, so a reference is taken from Micah chapter 6 verse 8. चाहिँ मिका 6 अध्यायको 8 पदमा हामीलाई त्यसबाट यस बुँदाले लिएको छ. So when people see us, they should say, this man is a just man. जब मानिसले हामीलाई हेर्छन्, मानिसले हेर्दाखेरि यो मानिस एकदम धर्मी मानिस छ भनेर हेर्न सक्नु पर्यो. So people should not add the names like he's cunning, he's crafty, he's cheater. So no names. So we should be righteous people. मानिसले हेर्दा यो मान्छे चाहिँ अलि फटा छ, धेरै चतुर छ, लोभी खालको छ भनेर त्यसरी हामीले हेर्नु हुँदैन, तर यो मानिस चाहिँ एकदमै धर्मी छ भनेर मानिसले हेर्न सक्नु पर्यो. So we should also act in love and mercy. हामी कृपा र प्रेमपूर्ण जीवन पनि जिउनु पर्दछ. And we should walk humbly with God. हामी परमेश्वरको अगाडि विनम्रतामा जीवन जिउनु पर्दछ. So we should be humble under the
wings of God until the time comes when God himself exalted us. परमेश्वरको त्यो समय नआउन्जेलसम्म आफैलाई उहाँको अगाडि विनम्र तुल्याउनु पर्दछ। जब उहाँ समय आउँछ उहाँले हामीलाई उचाल्नुहुन्छ। So when we think that we are already grown up, when we think that we are already big, it will become difficult for us to be humble. जब हामी सोच्छौँ म चाहिँ अब यो स्तरसम्म पुगिसकेँ, अब मलाई केही कुरा खाँचो छैन भन्ने जब हामीले सोच्छौँ, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यतिखेर चाहिँ हामीले आफूलाई नम्र पार्नु पर्दछ। So if we understand that we have to reach here, we are still only here, then we'll be humble. तब हामी माथिल्लो लेभलसम्म पुगेको महसुस गर्छ, तर याद गर्नु पर्यो हामीले आफूलाई तल्लो स्तरमा चाहिँ आफूलाई राख्नुपर्छ। त्यसले चाहिँ हामी नम्र नै छौँ भन्ने कुरालाई देखाउँदछ। So we should understand we have to still grow. So let us learn to be humble. त्यसकारणले हामी निरन्तर वृद्धि भएर बढ्नको लागि विनम्रताको एकदमै आवश्यकता छ। So Proverbs says, God humbleth the proud and exalteth the humble. त्यसले भन्छ परमेश्वरले नम्रहरूलाई उठाउनुहुन्छ तर अहंकारीहरूलाई उहाँले होच्याउनुहुन्छ। Okay, so let's be humble. त्यसकारणले हामी नम्र बनौं, नम्र हौं। So point number C, try to be perfect, imitating God. Point C. तेस्रो सी बुँदा चाहिँ हामी परिपक्व अथवा सिद्ध हुने लक्ष्य राखौं। Right, Matthew chapter 5 verse 48. मत्ती 5 अध्यायको 48 पदलाई म पढिदिन्छु। मत्ती 5 को 48 यसरी लेखेको छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। Right? So we have to follow the model of our Father to become perfect. त्यसैले हामीले हाम्रा स्वर्गीय पिताको नमुनालाई पछ्याउनु पर्दछ सिद्ध हुनको लागि। And point number D is have faith to follow God. D, yes, sir. Have faith to follow God. चौथो बुँदा डी नम्बर चाहिँ सिद्ध हुनको लागि विश्वासको आवश्यकता पर्दछ र उहाँलाई पछ्याउनु पर्दछ। Okay, then let's come to the point number 3.3. It is about the devotional life. अर्को 3.4 चाहिँ यो उपवास के रे सरी उपासनापूर्ण जीवन। So what 3.3 पछ्याउनु पर्ने जीवन डीमा। So what we are going to be in the future is what we are today in our prayer and meditation and in relationship with God. हामी भोलि जे बन्ने छौं त्यो कुरा चाहिँ आज हाम्रो प्रार्थनाको जीवन, उपासनाको जीवन र परमेश्वरसँग सम्बन्धले निर्धारण गर्दछ। God will not exalt one person suddenly. God sees his life continuously, and when God is satisfied, then only he will exalt that person to a level. परमेश्वरले कुनै पनि व्यक्तिलाई अचानक रूपमा उचाल्नु हुन्न, तर उहाँले जब हेर्नुहुन्छ यो व्यक्ति चाहिँ व्यक्तिगत जीवनमा उपासनाको जीवनमा डिभोसनल लाइफ चाहिँ एकदमै निरन्तरता छ भने परमेश्वर त्यस्ता व्यक्तिहरूलाई उचाल्नुहुन्छ। And how we are doing in that level will define whether we'll grow up or will remain same in the same position forever. जुन स्तरको जुन जिम्मेवारीको जीवन जिरेका छौं त्यो कुरामा हामी कति विश्वासयोग्य छौं, कति निरन्तर छौं भन्ने कुराले चाहिँ हामी अझै माथि जान्छौं कि जाँदैनौं भन्ने कुरा निर्धारण गर्दछ। So prayer, meditation and personal relationship with God is very, very important for a Christian leader. त्यसकारणले एउटा अगुवाको जीवनमा चाहिँ प्रार्थना, त्यसपछि उसको मननले वचनमा गर्ने मनन ले चाहिँ उ कतिको वृद्धि हुन्छ भन्ने कुरा देखाउँदछ। Right. So when ministry increases, people becomes busy and they say they don't have time to spend
in prayer, meditation, and personal relationship with God. कारणले व्यक्तिगत परमेश्वरसँग व्यक्तिगत सम्बन्ध, परमेश्वरको वचनसँग उनले गरेको मनन र प्रार्थनाको जीवनले चाहिँ कति अगाडिसम्म वृद्धि हुन्छ भन्ने कुरा देखाउँदछ. So if we think any certain thing is important to us, then we'll have enough time to spend on that work. अब सेवाकाई वृद्धि भएर जान्छ, सेवाकाई वृद्धि भएर जाने बेला चाहिँ अब सेवाकाई वृद्धि हुँदै जाँदा चाहिँ प्रार्थनाको जीवन, व्यक्तिगत मननको जीवन र प्रभुसँगको सम्बन्धको समय बिताउने कुरालाई चाहिँ घट्दै जान्छ. तर त्यो कुरालाई पनि हामीले सेवाकाई वृद्धि भए सँगसँगै त्यसलाई मेन्टेन गरिराख्नु पर्दछ. So if you say that you don't have enough time to do some work, then you are saying that work is not important to me. अनि हामीलाई मसँग यो काम गर्नको लागि चाहिँ त्यति समय पर्याप्त छैन भनेर भन्छौ भने हामीले के भनिरहेका हुन्छौँ भने मैले त्यो कामलाई प्रार्थनामा दिएको छैन. Everybody will have enough time to do the work which they think is important. अनि जुन हामीले जुन कुरालाई प्राथमिकता राख्छौँ, महत्त्वपूर्ण राख्छौँ, त्यो काम पुरा गर्नलाई हामीले समय दिन्छौँ. So the problem is with the prioritizing. What is important, what is less important. If we think God, prayer, Bible reading, personal relationship with God is important, every day you will get enough time to do that. समस्या चाहिँ के हो भने हामी कुन कुरालाई चाहिँ प्रार्थना दिन्छौँ, महत्त्वपूर्ण कुरा, अति महत्त्वपूर्ण कुरा के छ, महत्त्वपूर्ण कुरा के छ, कम महत्त्वपूर्ण कुरा के छ, त्यसलाई विचार गरेर हामीले अति नै महत्त्वपूर्ण कुरालाई बढी समय, त्यसपछि महत्त्वपूर्ण कुरालाई त्यसपछि कम महत्त्वपूर्ण समय दिन्छौँ भने हामीले चाहिँ असल गरेर हुन्छौँ. Right. So in this prayer, Bible reading, and personal relationship with God, the quality and quantity of time should be considered. त्यसकारण यो व्यक्तिगत प्रभुसँगको व्यक्तिगत सम्बन्ध, मननको लागि र प्रार्थनाको जीवनको लाई हामीले जसरी समय दिन्छौँ त्यसले चाहिँ एउटा समयको के अरे त्यो कुरालाई गुणात्मक रूपमा नै राम्रो असल गर्छ र हामीले पर्याप्त रूपमा समय पनि दिन सक्दछौँ. So your prayer while driving or your prayer while doing some other work will not be helpful in creating God's character in your life. मैं बिजी हूँ, गाड़ी चलाते हुए प्रार्थना कर लूंगा, मैं बिजी हूँ, दूसरा काम करते हुए प्रार्थना कर लूंगा. So this like these things cannot create God's character in your life. हामीले हाम्रो प्रभुसँग व्यक्तिगत सम्बन्ध, प्रार्थनाको कुरालाई चाहिँ म यो काम गर्छु त्यसपछि गर्छु भनेर गर्न थाल्यो भने हामी परमेश्वरको चरित्रमा निर्माण भएर जाँदैनौँ. So you have to spend some quality time in the presence of God to get to have the character of God in you. हामीले परमेश्वरसँग गुणात्मक रूपमा क्वालिटीको सम्बन्ध जब वृद्धि गरेर जान्छौँ त्यसले चाहिँ हाम्रो अरू क्षेत्रमा पनि असर गर्छ, फाइदा गर्दछ. Without spending enough time in the presence of God, in time in prayer, time in Bible reading, time in meditation, time with God, you cannot have the character of God in you. हामी परमेश्वरसँग व्यक्तिगत सम्बन्ध, प्रार्थना, बाइबल अध्ययनलाई पर्याप्त समय दिएनौँ भने हामीमा परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र निर्माण हुन सक्दैन. So in Bible we can see Jesus Christ as an example. बाइबलमा हामी देख्छौँ प्रभु येशू ख्रीष्टलाई एउटा असल उदाहरणको रूपमा. So every day he has enough time to pray. उहाँसँग प्रत्येक दिन प्रार्थनाको लागि प्रशस्त समयहरू थियो. So I think I have already told in the biography of Martin Luther, he has said, even though he is very busy, every day he spends 2 hours 40 minutes in the presence of God. मैले पहिला पनि भनिसकेको छु मार्टिन लुथरको बारेमा, उहाँले जहिले पनि कम से कम 2 घण्टा 40 मिनट चाहिँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो. Per day, each day. प्रत्येक दिन 2 घण्टा 40 मिनट. Yes. So you all know, right? Martin Luther is a reformer who brought the Reformation, Protestant Reformation, and he is a very, very busy man. मलाई थाहा छ मार्टिन लुथर एकदमै व्यस्त मान्छे हो. उनले चाहिँ सुधारवादी आन्दोलनलाई नेतृत्व गरे. उनको जीवन हामी देख्छौँ उनले प्रार्थनालाई चाहिँ एकदमै महत्त्व दिएका थिए. But he said every day he has enough time to spend 2 hours 40 minutes in the presence of God.
उनले भन्थे प्रत्येक दिन 2 घण्टा 40 मिनेट परमेश्वरको उपस्थितिमा समय बिताउनलाई उनलाई प्रशस्त समय हुन्थ्यो। Right? So, if we take the example of Jesus Christ, हामी प्रभु येशू ख्रीष्टको जीवनलाई पनि हेर्दछौँ उदाहरणको रूपमा। so Mark chapter 1 says, in the day Jesus will be preaching, and in the night he spends time in prayer. हामी त्यसमा मर्कुसको सुसमाचार बिहान उज्यालो भन्दा हुनुभन्दा अगाडि पनि उहाँले प्रार्थनामा समय बिताउनुहुन्थ्यो, त्यसपछि अरू समय सुसमाचार प्रचार गर्नुहुन्थ्यो अनि बेलुका पनि उहाँले प्रार्थनामा समय बिताउनुहुन्थ्यो। Jesus separates himself from the crowd. Jesus separates himself from the disciples maybe sometimes and goes personally to pray and to spend time with God. कतिपल्ट उहाँले सेवकाईबाट र चेलाहरूसँग सम्बन्धबाट आफैलाई एक्लो पार्नुहुन्थ्यो ताकि उहाँले पितासँग प्रशस्त समय बिताउन सक्नु भएको होस्। So there was a place in the Garden of Gethsemane where even disciples know that where Jesus goes and prays regularly. हामीलाई थाहा छ गेतसमनीको बगैँचामा जहाँ चेलाहरूले पनि थाहा थियो प्रभु येशू त्यहाँ जानुहुन्थ्यो र पर्याप्त रूपमा पितासँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। So whichever place Jesus was, wherever he was traveling, Jesus has enough time to pray every night in the presence of God. ताले उहाँ प्रभु येशू जहाँ यात्रा गर्नुहुन्थ्यो सेवकाईको दौरानमा तर पनि बेलुका चाहिँ उहाँले आफूलाई एक्लै पार्नुहुन्थ्यो, प्रार्थनामा पर्याप्त रूपमा समय दिनुहुन्थ्यो। So let our ministries don't become so time consuming, or let not our ministries take so much time that we don't have enough time to pray. अनि हाम्रो सेवकाईलाई हामी यति साह्रो व्यस्त नबनाओस् कि हामीले प्रार्थनामा समय पनि दिन नसकौं। And if your ministry is taking more time that you cannot spend time in prayer, Bible reading, and spending time with God, then decrease your ministry. The more important thing than ministry is your prayer, Bible reading, and personal relationship with God. यसकारणले हाम्रो सेवकाईको व्यस्तताले हामीलाई प्रार्थनामा वचन अध्ययनलाई पर्याप्त रूपमा समय दिइरहेको छैन भने हाम्रो सेवकाईलाई घटाउँ, सेवकाईको समयलाई घटाउँ, तर परमेश्वरको उपस्थितिमा बस्ने प्रार्थना वचन मननमा पर्याप्त रूपमा हामी समय दिन सकौं। So Jesus have enough time to pray, spend time with God every day. Let us also have every day, a time to spend with God. Let us not do ministry more than Jesus. कारण हामी प्रभु येशू भन्दा बढी सेवकाई नगरौं। प्रभु येशू सेवकाई गरेर सेवकाई सँगसँगै उहाँले पर्याप्त रूपमा प्रार्थनामा समय बिताउनु हुन्थ्यो भने हामी पनि प्रभु येशू जस्तै गरौं। येशू भन्दा बढी सेवकाईमा समय नदिउँ। Okay, so 3.3, the devotional life is very, very important. Your personal time with God is very, very important. त्यसकारणले हाम्रो परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बिताउनु पर्ने कुरा अति नै महत्त्वपूर्ण छ। हाम्रो उपासनापूर्ण जीवन परमेश्वरको निम्ति अति नै आवश्यक छ। Right. So then let's go to the next point, 3.4, character. अब हामी अर्को बुँदामा जाने छौं 3.4 मा चाहिँ हामी के भन्छौं चरित्र, Character. गुण, चरित्रको बारेमा, गुणहरुको बारेमा। Okay. So your habits define what your character is. हाम्रो बानीले चाहिँ हाम्रो कस्तो चरित्र छ भन्ने कुरालाई देखाउँदछ। Right? So your character is defined by the qualities that you have. हाम्रो बानीले हाम्रो आदतले चाहिँ हाम्रो हामीमा कस्तो प्रकारको क्षमता छ, गुण छ भन्ने कुरालाई देखाउँदछ। So we often neglect about our personal character, but it has a lot of role to play in ministry. हाम्रो व्यक्तिगत गुण चरित्रलाई धेरैपल्ट व्यवस्था गरेका हुन्छौं, तर त्यो चाहिँ हाम्रो सेवकाईमा यसले हाम्रो चरित्र गुणलाई प्रतिबिम्बित गर्दछ। So as pastors, as ministers of God, we are always considered about our reputation, but God is considering our character. हाम्रो इज्जतको बारेमा मान्छेले के भन्छन् भन्ने कुरालाई महत्त्व दिइरहेका हुन्छौं, तर परमेश्वरले चाहिँ हाम्रो चरित्रलाई, हाम्रो बानीलाई महत्त्व दिइरहनु भएको छ। So God doesn't want to use the people who don't have good character. परमेश्वरले कहिले पनि त्यस्तो व्यक्तिलाई प्रयोग गर्नुहुन्न जसको चरित्र असल छैन। So God is not concerned about what we show outside to the people. God is concerned about what our real character is. हामीले बाहिर कस्तो प्रकारले आफूलाई प्रस्तुत गर्छौं भन्ने कुरा भन्दा पनि हामी वास्तवमा हामी भित्र हामी कस्तो छौं भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
Right? So you have to be having good character, and automatically you will have a good reputation. हाम्रो चरित्रलाई हामीले असल गर्यौं, ठिक गर्यौं भने हाम्रो व्यवहार हामीले गर्ने, हामीले मानिसको बीचमा गर्ने व्यवहार चाहिँ आफै राम्रो देखिन्छ. A success or failure of a pastor is largely dependent on his character. एउटा पास्टरको सेवकाईको सफलता र असफलता चाहिँ उसको व्यक्तिगत चरित्रमा धेरै प्रकारले निर्धारित हुन्छ. So we must be very much concerned about what we are inside, what we are when nobody is watching us. हामी भित्र कस्तो छौं, जब कसैले हामीलाई हेरेको हुँदैन त्यतिखेर म कस्तो छु, हामी कस्तो छौं भन्ने कुरा चाहिँ परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण हुन्छ. If God can trust you, then God will use you. Yes, sir. If God can trust you, then God will use you. यदि परमेश्वरले हामीमाथि भरोसा गर्न सक्नुभयो भने उहाँले हामीलाई निश्चय नै प्रयोग गर्नुहुनेछ. So make sure to have the character of Christ in you. त्यसैले ख्रीष्टको जस्तै चरित्र हामीमा हुने कुरालाई हामी निश्चित गरौँ. Right. So in this point, character, we'll see some other sub points. The first one is integrity. चरित्र माध्यममा हामी सब बुँदा हेर्नेछौँ. त्यसको सबभन्दा पहिला चाहिँ इमानदारीपना. Right. In 3.4, the point number 1 is integrity. 3.4 को दोस्रो बुँदा चाहिँ इमानदारीता. Okay. In this integrity, we also again have some sub points. So the first point is personal character. इमानदारीता भित्र पनि अरु सहायक बुँदाहरु पनि छन्. त्यस मध्येमा एउटा चाहिँ हो इमानदारीता. So in personal character, integrity. व्यक्तिगत चरित्र. Right. So your personal character is very, very important. हाम्रो व्यक्तिगत चरित्र गुण चाहिँ अति नै महत्त्वपूर्ण छ. So your personal character is what you truly are. हाम्रो व्यक्तिगत चरित्र भनेको चाहिँ वास्तवमा हामी को हौं भन्ने कुरासँग सम्बन्धित छ. It is what you are when nobody is watching you, what you are when you are alone of all yourself. हामीलाई जब कसैले पनि हेरेको हुँदैन अथवा हामी एक्लै हुँदा हामी कस्तो छौं भन्ने कुरा नै हाम्रो व्यक्तिगत चरित्र. So our personal character should be right, and God should be satisfied with our personal character. हाम्रो व्यक्तिगत चरित्रसँग परमेश्वर सन्तुष्ट भएको हुनुपर्दछ. So in our personal character, we should always have a motto, always exalt Christ. हाम्रो व्यक्तिगत चरित्रको लक्ष्य चाहिँ एउटै हुनुपर्छ, सधैँ ख्रीष्टलाई उचाल्ने. Right? So never I should be exalted, only Christ should be exalted. आफैलाई उचाल्ने हुनु हुँदैन, तर सधैँभरि हाम्रो व्यक्तिगत जीवनद्वारा ख्रीष्ट येशूलाई उचाल्नु पर्दछ. So I told you one example. I did not forget. I did not remember that person, that pastor's name. But once after his preaching, a believer came and told, "Pastor, today your message is excellent." एकपल्ट भनिसकेको छ लाग्छ. एकजना पास्टरले वचन प्रचार गरिसकेपछि एकजना आएर भन्नुभयो, तपाईले आज प्रचार गरेको वचन एकदमै उत्कृष्ट छ. So the pastor became very sad and he started to cry. पास्टर चाहिँ एकदमै निराश हुनुभयो अनि रुन थाल्नु भएछ. So this believer is shocked. If I tell to any pastor that your message is good, they'll say, "Thank you very much, all glory to God," or something. They'll say, "But why are you crying? Did I tell it wrong to you?" अनि त्यो विश्वासी चाहिँ अचम्मै भएछ. मैले झन् पास्टरले राम्रो वचन प्रचार गर्नु, एकदम उत्कृष्ट वचन प्रचार गर्नुमा त खुसी हुनुपर्ने, किनभने पास्टरले वचन प्रचार गरेपछि तपाईले आज राम्रो प्रवचन तयार प्रचार गर्नुभयो भनेपछि त धन्यवाद भन्ने. तर उहाँ चाहिँ धन्यवाद भन्नु सट्टा रुन पो थाल्नुभयो. के हो, मैले भन्ने बेला पो गल्ती गरेँ कि क्या हो भनेर सोध्नु भएछ. Right. So this believer is telling, "Pastor, I did not say anything wrong. I'm telling you, your message is very good." मैले त तपाईलाई त्यस्तो गलत केही पनि भनेको हैन पास्टर बा, यो तपाईले आज प्रचार गरेको वचन एकदमै राम्रो थियो. Right. So the pastor said, "That is the problem." पास्टरले भन्नुहुन्छ समस्या चाहिँ त्यही नै हो. So after my message is over, I want people to say, "The Christ you preached is good."
if anybody is speaking about me after my message, then I did not have done justice in my preaching. मैले चाहिँ आशा गरेको थिएँ, मैले वचन प्रचार गरेपछि आज तपाईको वचनद्वारा चाहिँ ख्रीष्ट उचालिनु भयो भन्ने भन्नुपर्ने त्यो आशा गरेको थिएँ, तर आज वचन प्रचार गरेपछि तपाईले पो राम्रो गर्नुभयो भनेर मलाई पो तपाईले उचाल्नु भयो, त्यो चाहिँ त्यसमा चाहिँ समस्या छ भनेर पास्टरले जवाफ दिनुभएको छ। So let me make you understand, if after your message is over, if people are coming to know more about you, then you failed in your message. If people are coming to know more about Christ, then you are succeeded in your message. हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले वचन प्रचार गरेपछि कसैले आएर हामीलाई पास्टरलाई उचालिरहेको छ भने त्यहाँ समस्या छ भन्ने बुझ्नुपर्छ, तर वचन प्रचार गरेपछि हाम्रो प्रचारद्वारा ख्रीष्ट येशू उचालिनु भएको छ भने चाहिँ हामीले असल गरिरहेका छौं, हामी सफल भइरहेका छौं। So every time you have only one motto, to exalt Christ. त्यसैले हाम्रो सधैँ लक्ष्य चाहिँ हुनुपर्ने के हो भने हाम्रो प्रचारद्वारा ख्रीष्टलाई उचालौं। So I am standing on the pulpit not to show myself or not to make my fans. I am standing on the pulpit to make people love God. त्यसैले म पुलपिटमा खडा भएको छु, म आफैलाई शो अफ गर्नको लागि, आफैलाई देखाउनको लागि होइन, तर म चाहिँ त्यहाँ वचन प्रचार गरेको छु ख्रीष्ट येशूलाई उचाल्नको लागि भन्ने कुरा हामीले बुझ्नु पर्दछ। So मैंने ऐसे किया, मैंने वैसे किया, मैंने ऐसे करता था. Who asked about you? It is about Christ. Speak about Christ. प्रभु ने क्या किया उसके बारे में बोलो। म यस्तो म उस्तो आफैलाई उचाल्ने हैन, मैले यस्तो गरे उस्तो गरे भनेर आफैलाई उचाल्ने कुरा चाहिँ हामीले प्रवचनको समय गर्नु हुँदैन। हामीले सधैँभरि येशूलाई ख्रीष्टलाई उचाल्नु पर्दछ हाम्रो प्रवचनमा। So in your personal character, the first thing is always exalt Christ. त्यसैले हाम्रो व्यक्तिगत चरित्र पनि सधैँ हामी ख्रीष्ट येशूलाई उचालौं। So don't exaggerate about yourself. आफैलाई एकदमै सानो कुरालाई पनि ठुलो बनाएर उचाल्ने काम नगरौं। So इंडिया में एक पास्टर था उसने many miracles happen after his prayer. इन्डियामा चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो, एकदमै उहाँले प्रचार गरिसकेपछि धेरै अचम्मका कामहरू भए। So he will conduct the huge crusades. उहाँले कतिवटा ठाउँमा क्रुसेड सुसमाचार क्रुसेडहरु पनि आयोजना गर्नुभयो। So miracles will happen. अनि उहाँले प्रचार गरिसकेपछि अचम्मका कामहरू हुन्थे। So after that there will be the testimony time. त्यसपछि अचम्म काम भइसकेपछि त्यसपछिको समय चाहिँ साक्षीहरू गवाहीहरू बाँड्ने समय हुन्थ्यो। So the people who come onto the stage to preach to tell the testimony, everybody will be trained. So and so pastor ने प्रार्थना किया था, प्रभु ने मुझे संगाई दिया. अब उहाँले गवाही भन्नुभन्दा अगाडि गवाही भन्दा के भन्नु पर्थ्यो भने फलानो पास्टरले प्रार्थना गर्नुभयो अनि मेरो यो जीवनमा यस्तो आशीष आयो भनेर उलाई सिकाइन्थ्यो। So personal promotion is becoming a more problem these days. त्यसैले आफूलाई व्यक्तिलाई प्रवर्धन गर्ने कुराले चाहिँ धेरै पल्ट समस्या ल्याउँदछ। So God has put you in this position not for your promotion. You have to speak, exalt only Christ. परमेश्वरले हामीलाई यसमा राख्नु भएको लक्ष्य चाहिँ हामी आफैलाई उचाल्नलाई प्रवर्धन गर्नलाई आफ्नै बारे बताउन होइन, तर ख्रीष्ट येशूलाई येशूको प्रवर्धन गर्नलाई उहाँलाई उचाल्नको लागि हो। So make it a point, whenever I stand, I show only Christ. I exalt only Christ. I make people know about Christ. We have to make it as a commitment. त्यसैले हामी यो कुरालाई चाहिँ बुझौं, हामीले सबै जब हामी प्रचार गर्न खडा हुन्छौं, मेरो प्रचारद्वारा आज येशू सधैँ प्रभु ख्रीष्ट उचालिनु भएको होस्, उहाँ प्रचारिनु भएको होस् भन्ने कुरालाई हामीले सधैँ ख्याल गरौं, विचार गरौं। Okay, and then we also should have the characters like being peaceful. Yes sir, peaceful, be peaceful. Okay, हाम्रो दोस्रो गुण चाहिँ हामी हुनुपर्ने, हामी शान्तिपूर्ण बनौं। So in the personal character only, in the personal characters I'm telling, be peaceful, be loving. शान्ति प्रिय व्यक्ति बनौं, प्रेमिलो व्यक्ति बनौं। So be patient. धीरजी व्यक्ति बनौं। And stand on your word. अनि आफूले भनेको कुरामा स्थिर बस्ने व्यक्ति बनौं।
right? If you say prayer is at 10 o'clock, prayer should start at 10 o'clock. हामीले सूचना गर्छौँ ल आजको प्रार्थना 10 बजे हुन्छ भने 10 बजे सुरु गरौँ. Right, sir. Yesterday I was invited to pastor's fellowship. They said prayed at 10 o'clock. एउटा प्रार्थनाको मिटिङमा मलाई बोलाएको थियो ल प्रार्थना चाहिँ 10 बजे सुरु हुन्छ भनेर सूचना गरिएको थियो. When I said I'll start at 8 o'clock in the morning, so he's saying no, start at 9. If you come at 11, it will be okay. 9 बजे के अरे 10 बजे सुरु 8 बजे सुरु होइन 8 बजे होइन 9 बजेसम्म त सुरु हुन्छ 11 बजेसम्म सिद्ध्याउँछौँ. Right, so make sure you stand on your word. त्यसैले जुन समय दिएको हुन्छ त्यही समयमा हामी बसौँ, समयलाई यताउति परिवर्तन गर्ने काम नगरौँ. So don't make the promises which you cannot keep. आफूले पूरा गर्न नसक्ने प्रतिज्ञाहरू नगरौँ. So don't make over promises. आवश्यकता भन्दा बढी प्रतिज्ञाहरू गर्नु हुँदैन. And avoid conflicts. अनि सधैँभरि द्वन्द्व ल्याउने विवाद ल्याउने कुराबाट अलगै बसौँ. So avoid speaking back of other people. अरू व्यक्तिको बारेमा नराम्रो कुरा गर्ने कुरालाई व्यवस्था गरौँ, त्यस्तो कुरामा ध्यान नदिउँ. So if you're talking when that person is not there, speak only good about that person. Don't speak bad about that person. जुन व्यक्ति छैन अनुपस्थित छ त्यो व्यक्तिको बारेमा हामी राम्रो कुरा मात्र गरौँ, उहाँको अनुपस्थिति उहाँको खराबी नराम्रो कुरा गर्ने काम चाहिँ नगरौँ. Right, so these are some of the things that we need in our personal character. यी चाहिँ कतिवटा कुराहरू जुन चाहिँ हाम्रो व्यक्तिगत चरित्रमा आवश्यक पर्दछ. Then point number B, point number 1 integrity, point number B personal care. दोस्रो बुँदा बी चाहिँ व्यक्तिगत वास्ता. I'm sorry, point in 1, first one is integrity, in that A is personal character, B is personal care. इमानदारीताको पहिलो बुँदा हामीले हेर्यो, दोस्रो बुँदा चाहिँ व्यक्तिगत वास्ता. पर्सनल केयर सर. Yeah, personal care. व्यक्तिगत वास्ता, हेरचाह, देखरेख के भन्नु सकिन्छ. Okay, so remember your body is the temple of God. हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो. Right, so many pastors neglect their physical fitness. धेरै पास्टरहरू चाहिँ व्यक्तिगत यो फिटनेसहरू शरीरको तन्दुरुस्ती कुराहरू स्वस्थ रहने कुरालाई व्यवस्था गर्नुहुन्छ. And I think behind me in the gym, some of our students are doing very good exercise. कतिजना चाहिँ पास्टरहरू एकदमै राम्रो जिममा जाने अनि त्यस एक्सरसाइज गर्ने गर्नुहुन्छ. So we have gym in our college behind me. सरको कलेजमा चाहिँ त्यो पछाडिपट्टि जिम को पनि व्यवस्था गरिएको छ. Right, so we should take care of our personal bodies. हामीले हाम्रो शरीरलाई वास्ता गर्नुपर्दछ. You should do a good exercise. हामीले एकदमै पर्याप्त मात्रामा शारीरिक व्यायामहरू गर्नुपर्दछ. So yesterday also I have said every pastor should work at least for half an hour until he sweats. Half an hour he should work so that he sweat. जो मैले भनेको थिएँ प्रत्येक पास्टरले चाहिँ कम्तीमा दिनमा आधी घण्टा भने पनि शारीरिक व्यायाम गर्नु अति नै राम्रो हुन्छ. So in India, one pastor told a long time before, the character of a pastor is suit, boot, pate. भारतमा चाहिँ इन्डियामा चाहिँ के भनिन्छ भने पास्टरलाई राम्रो देख्नलाई सुट, बुट र पेट चाहिँ देखिनु पर्छ अरे. Right. So let us change it. So not suit, only suit, boot, not pate. सुट बुट चाहिँ गरौँ, पेट चाहिँ हामीलाई देखाउने काम नगरौँ, पेटलाई चाहिँ व्यवस्थापन गरौँ. Okay. So we have to be physically fit. हामी स्वस्थ हुनको निम्ति हाम्रो शारीरिक तन्दुरुस्त शरीरको व्यायाम अति नै आवश्यक पर्दछ. So only when you are strong physically, you can do more work for God. हामी शारीरिक रूपमा स्वस्थ भयौँ भने मात्रै परमेश्वरको काम पर्याप्त रूपमा गर्न सक्दछौँ. You have to take care of your physical, mental, and spiritual health.
हामीले हाम्रो शारीरिक मानसिक आत्मिक स्वास्थ्यको हेरचाह देखरेख गर्नु पर्दछ. The person who is strong physically, mentally, and spiritually can only do more work for God. किनभने जो व्यक्ति चाहिँ शारीरिक रूपमा मानसिक रूपमा आत्मिक रूपमा स्वस्थ छ उसले मात्रै परमेश्वरको काम प्रशस्त मात्रामा गर्न सक्दछ. So if you are physically weak, it will affect your mental health. If you are mentally weak, it will affect your spiritual health. त्यसैले शारीरिक स्वस्थ भएको मानिसको मात्रै आत्मिक के अरे मानसिक रूपमा स्वस्थ हुन सक्छ र शारीरिक मानसिक स्वस्थ भएको मानिस मात्रै चाहिँ ऊ आत्मिक रूपले स्वस्थ हुन सक्दछ. So when body is sick, it will be very difficult to be healthy mentally. के मेरो ल्यापटपबाट गयो त्यसकारणले. Yes sir, laptop problem. Oh, so until now I was seeing that you are in San Francisco, but now you Nepal. Yeah. Okay. Yeah. Okay. So it is very, very difficult to keep up mental health when physical health is not good. त्यसकारण हामी शारीरिक रूपमा स्वस्थ भएनौं भने हाम्रो मानसिक रूपमा स्वस्थ हुन अति नै कठिन पर्दछ. Of course, there are some examples of the people who are not strong physically, but they're strong mentally and spiritually. There are some people, some examples, but it is very rare examples. अपवादको रूपमा कति चाहिँ शारीरिक रूपमा दुर्बल भएका मानिसहरूको मानसिक र आत्मिक स्वास्थ्य पनि हुन्छ, तर चाहिँ यो चाहिँ एकदमै अपवादको रूपमा मात्रै थोरै रूपमा हामी देख्न सक्दछौं. Right. So if you are unhealthy, if you are sick, it will affect your mental health. When you are mentally sick, then it will be affecting your spiritual health. त्यसकारणले हामी शारीरिक रूपमा अस्वस्थ छौं भने हाम्रो मानसिक स्वास्थ्यलाई असर गर्छ र मानसिक रूपमा मानसिक अस्वस्थ छौं भने हाम्रो आत्मिक रूपमा पनि हामी स्वस्थ हुन सक्दैनौं. So always take care of your personal health. त्यसकारण हामी सधैँभरि हाम्रो व्यक्तिगत स्वास्थ्यको ख्याल राखौं. Right. Then in integrity, point number C is preaching and teaching. इमानदारीताको तेस्रो बुँदा हो शिक्षा र प्रचार. So in your preaching and your teaching, show integrity. हाम्रो प्रचार र शिक्षामा इमानदारीता देख्नु पर्दछ. So what you speak should be what you do. हामी जे गर्छौं त्यही प्रचार गरौं अथवा हामी जे So प्रचार गर्छौं त्यही गरौं. What you speak should be what you desire to do. अनि हामी जे कुरा बोलिरहेका छौं त्यो चाहिँ हामी गर्नको लागि तयार छौं भन्ने कुरा देखिनु पर्दछ. Right. So once a pastor in his church spoke on do not steal. एकपल्ट चर्चमा चाहिँ उहाँले प्रचार गर्दै हुनुहुन्छ चोर्नु हुँदैन भनेर. So message over, he came back home. वचन सिद्धिए त्यसपछि उहाँ घर आउनु भयो. So next house hand came into their house. अनि छिमेकीको कुखुरा चाहिँ उहाँको घरमा आएछ. So the wife sent it back. उहाँको श्रीमती चाहिँ पछाडीतिर हुनुहुन्थ्यो. So after that, she told to the pastor, that next house hand came into our house. It became very difficult for me to send it out. It is staying only in our house. अनि उहाँको श्रीमतीले के भन्नुभयो, छिमेकीको कुखुरा हाम्रो घरमा आयो, त्यो उतातिर पठाउन सारै गाह्रो भयो, के गर्ने होला. So he asked, what did you do? अनि तिमी के गर्छौ भनेर सोध्नुभयो. So I finally sent it out. अनि तिमीले के गर्यौ भनेर पास्टरले सोध्नु भएछ. मैले बल्ल बल्ल त्यो कुखुरा चाहिँ छिमेकीमै पठाइदिए भन्नुभएछ. So pastor got angry. Pagal, ऐसे क्या किया तुमने? अनि पास्टरले भन्नुहुन्छ कस्तो पागल रहेछ, के गरे तिमीले यस्तो गराउने काम गरेछौ भनेर. So we can make chicken for our lunch. त्यो कुखुरा यहाँ आएको बेलामा हामीले काटेर खानु पर्थ्यो, हाम्रो खानामा राम्रो हुन्थ्यो. So pastor wife said, you only taught in today's message that we should not steal, we should not take other things, we should not steal. So I sent it out.
तपाईले आज मात्रै वचन प्रचार गर्नु भएको हैन, हामीले अरूको छिमेकीको कुरामा लोभ गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, चोरीको विरुद्धमा प्रचार गर्नु भएको हैन चर्चमा भनेर भन्नुभएको छ। So pastor said, अरे पागल, ये preaching सब विश्वासी लोग के लिए, हमारे लिए थोड़ी ना होता है. अनि उहाँले तिमी कस्तो बुद्धु छौ र, त्यो प्रचार त विश्वासीको लागि हो त, हाम्रो लागि हो र भनेर भन्नुभएको छ। Right. So your preaching and teaching should have integrity. त्यसकारणले हामीले हाम्रो प्रचार र हाम्रो शिक्षामा पनि हामीमा इमानदारीता देखिनु पर्दछ। So what we preach should be what we are. हामीले जे प्रचार गर्छौं त्यो चाहिँ त्यो हामीमा भएको कुरा प्रचार गर्नुपर्दछ र त्यो प्रचार जस्तै हामी भएको हुनुपर्दछ। So what we are preaching should be our desire. What we are preaching should be what we are trying to become. हामीले प्रचार गरेको कुरा हामी बन्नको लागि पनि इच्छा हुनुपर्दछ र हाम्रो अन्तिम लक्ष्य भनेको चाहिँ हामीले जे प्रचार गर्छौं त्यो बनिनको निम्ति पनि हुनुपर्दछ। Right. So in preaching and teaching, don't target somebody or don't target to attack somebody. हाम्रो शिक्षामा अथवा हाम्रो प्रचारमा चाहिँ कुनै पनि व्यक्तिलाई टार्गेट गरेर उसलाई मात्रै विचार गरेर प्रचार गर्नु सिकाउनु हुँदैन। Right, so उसने वो गलती किया, मैं डायरेक्टली नहीं डांट सकता हूँ, से मैसेज में उसको डांट दूंगा। त्यो व्यक्तिले यसरी गल्ती गर्यो, अब डाइरेक्टली भन्यो भने रिसाउँछ, त्यसकारणले वचनद्वारा भन्छु आज म। Right, so when you stand on the pulpit, not your thoughts, let God lead you. त्यसकारणले प्रचार गर्न उभिँदाखेरि चाहिँ हाम्रो विचारहरू हामी प्रचार नगरौं, परमेश्वरले भन्नुभएको कुरालाई प्रचार गरौं। So if God inspired you to speak, then you speak. Otherwise, tell only what God tells you. त्यसकारणले परमेश्वरले प्रेरणा दिनु भएको कुरा हामी प्रचार गर्न सक्छौं, उहाँले भन्नुभएको कुरा मात्रै प्रचार गरौं। So always speak truth with love. हामी सधैँभरि प्रेममा सत्यता प्रचार गरौं। Right. And be temperate to answer the questions if raised. अनि आएका प्रश्नहरू उत्तर दिनको लागि सधैँ तयार बसौं। Right. And point number D in integrity is guard against the evil appearance of evil. चौथो यो इमानदारीताको बुँदा नम्बर डी के सर के भन्नुभयो? Guard yourself against the appearance of evil from you. ओके, हामी खराबीबाट आफैलाई सुरक्षित राखौं। Right. So we should be very, very careful that we should not be in a position that people should doubt our integrity. People should doubt our spirituality. मानिसहरूले हामीलाई चाहिँ हाम्रो आत्मिक जीवनमाथि शंका गर्ने शंका गर्ने अवस्था हामी नदियौं। Don't go into a situation where your motives can be questioned. हामी त्यस्तो शंकास्पद कुराहरू नगरौं जहाँ चाहिँ हाम्रो मनसायलाई मानिसले गलत प्रकारले बुझ्न सकोस्। So don't involve in actions that bring temptation which may cost your integrity. अथवा मानिसहरूलाई चाहिँ परीक्षा ल्याउने प्रश्नहरू उठ्ने प्रकारको कामहरू व्यवहारहरू हामी नगरौं। So walk in purity. ताकि हामी पवित्रतामा हिँड्न सकौं। Right. So don't allow the situations which will disturb your reputation to happen in your life. हाम्रो व्यक्तिगत जीवन अथवा हाम्रो मानिसहरु भएको इज्जतलाई विचार गर्दै हामी त्यस्तो कुराहरुमा हाम्रो इमानदारीतामाथि प्रश्न उठ्ने प्रकारको कामहरुमा हामी संलग्न नहौं। So don't have overconfidence over the believers. नहीं मेरे believers मेरे बारे में जानते हैं, मैं ऐसे किया तो भी वो लोग मुझे अनुमान नहीं करते। Don't go for overestimations. Don't go like that. हामी आफैलाई आवश्यक भन्दा बढी आफैमाथि आफैले विश्वासीमाथि भरोसा नगर हैन। मेरो विश्वासीले यस्तो गरे नि शंका गर्दैन, कुरा काट्दैनन्, प्रश्न गर्दैनन् भन्ने प्रकारले हामीले त्यो प्रकारले नसोचौं। So don't go into the situations which can cost your reputation, which will cost your integrity. त्यसकारण त्यस्तो क्रियाकलापमा भाग नलियौं, सहभागी नहौं जुनले चाहिँ हाम्रो चरित्रमाथि, हाम्रो प्रतिष्ठामाथि आँच पुर्याउन सक्दछ। Right.
So these are the points in integrity. We have seen 4 points. हामीले इमानदारीताको सम्बन्धमा चारवटा सहायक बुदाहरू हामीले हेर्यौं. So point number 1 is integrity. Point number 2 is trustworthiness. पहिलो चाहिँ इमानदारीता, दोस्रो चाहिँ विश्वासयोग्यता. Let's read 1 Corinthians chapter 4 verse 2. दोस्रो पहिलो कोरिन्थी 4:2. 4 अध्यायको 2 पदलाई हामी हेर्नेछौँ. पहिलो कोरिन्थी 4 अध्यायको 2 पदलाई म पढिदिनेछु. यसरी लेखेको छ पहिलो कोरिन्थी 4 को 2 मा, त्यस बाहेक त्यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनु पर्दछ. Right. So you should prove your faithfulness. You should prove your trustworthiness. हामीले हाम्रो आफ्नो विश्वासयोग्यतालाई प्रकट गर्नु पर्दछ. हामी विश्वासयोग्य ठहरिनु पर्दछ. So in this point number 1 in trustworthiness point under trustworthiness, point number 1 is be trustworthy in your leadership. विश्वासयोग्यताको सहायक बुदामा पहिलो चाहिँ विश्वासयोग्यताको पहिलो be trustworthy in your leadership. नेतृत्वमा विश्वासयोग्य हौं. हाम्रो नेतृत्वमा विश्वासयोग्य हौं. Right. So God should trust your leadership. विश्वासयोग्यतामा भरोसा गर्न सक्नु पर्दछ. Right. So God should be able to trust your faithfulness. परमेश्वर हाम्रो विश्वासयोग्यतामा परमेश्वरले भरोसा गर्न सक्नु भएको होस्. So pastor should show his commitment to the congregation. पास्टरले चाहिँ विश्वासीको बीचमा आफ्नो समर्पणता, विश्वासयोग्यता प्रकट गर्न सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्दछ. So you are brought into the leadership so that you will make them grow. तपाई जुन नेतृत्वमा हुनुहुन्छ, तपाईको नेतृत्वमा उहाँहरु चाहिँ विश्वासीहरु सबैजना बढ्न सक्नु भएको छ. So God has given you some sheep under your authority because God believed that you will make those number increase. परमेश्वरले हामीलाई दिनुभएका भेडा, हाम्रो परमेश्वरले हामीलाई दिनुभएको बगाल चाहिँ यसकारणले विश्वासी गरेर दिनुभएको छ कि ताकि हामी संख्यात्मकमा पनि वृद्धि भएर जान सकौं. So we have to be faithful in our leadership. यसकारणले हाम्रो नेतृत्वमा हामी विश्वासयोग्य हुनु पर्दछ. So if God can trust you with little, God will increase you with more, bless you with more. परमेश्वरले हामीलाई जिम्मा दिनुभएको सानो कुरामा विश्वासयोग्य भयौं भने परमेश्वरले हामीलाई धेरै कुराहरुको जिम्मा पनि दिनुहुनेछ. So let us read Luke chapter 16 verse 10. हामी लुका 16 अध्यायको 10 पदलाई पढ्ने छौं. लुकाको सुसमाचार 16 को 10 पद म पढिदिने छु. यसरी लेखेको छ लुका 16 को 10 पद. जो थोरै कुरामा इमानदार हुन्छ त्यो धेरैमा पनि इमानदार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ. Right. So if God can trust you, trust your leadership for 10 believers, God can give you a little more. If you are faithful in that 10, God will give you 20. हामीलाई परमेश्वरले दिनुभएको 10 जना विश्वासीहरु प्रति हामी विश्वासयोग्य भयौं भने परमेश्वरले त्यसमा थपिदिनुहुन्छ, अझै वृद्धि दिनुहुन्छ. 20 जना 30 जना अझै with 20 God will make our believers 40. हामी 20 जना छौं भने 20 जना प्रति हामी विश्वासयोग्य भयौं भने परमेश्वरले 40 बनाउनुहुन्छ. So God will make it 100. त्यसलाई अझै वृद्धि गरेर 100 जना दिनुहुन्छ. So if God can trust your leadership, then it will become 200. यदि परमेश्वर हाम्रो नेतृत्व प्रति, हाम्रो लिडरशिप प्रति विश्वास गर्नु, भरोसा गर्न सक्नु भयो भने त्यो अझै वृद्धि गरेर 100 200 पनि बनाउनुहुन्छ. So if God cannot trust you after giving 200, then your church believers will remain 200 for the rest of your life. यदि परमेश्वर चाहिँ 200 भन्दा बढी मान्छेले सम्हाल्न सक्दैन भने परमेश्वर लाग्यो भने तपाईको चर्च 200 भन्दा माथि बढ्दैन, त्यतिमै रहिरहन्छ. So if you are faithful and God can trust your leadership with 200,
then it will increase to 400. तर हामीलाई दिनुभएको 200 विश्वासी प्रति पनि हामी विश्वासीको भयौं भने परमेश्वरले अझै हामीलाई थपिदिनुहुन्छ अझै 200. So be trustworthy in your leadership. त्यसकारण हाम्रो लिडरशिपमा हाम्रो नेतृत्वमा हामी विश्वासयोग्य हुन सकौं. So do your best so that the believers under you prospers. हामी आफ्नो तर्फबाट 100% दिउँ. हामी आफ्नो तर्फबाट प्रयास गरौँ ताकि परमेश्वरले अझै हामीलाई त्यसमाथि थपिदिनु भएको होस्. Right. In trustworthy, point number B, be trustworthy with the information. विश्वासयोग्यताको दोस्रो बुदामा हामी हेर्छौं त्यो चाहिँ हामीले पाएको सूचना प्रति विश्वासयोग्य हौं. So in this point number 1, no point number 1, just read Proverbs chapter 11 verse 13. Proverbs 11:13. Okay, हितोपदेश 7 को 30 7:30 सर. 11:13. 11 को 30 एकजनाले पढिदिनुस् त. हितोपदेश 11 को 30. 13. 1:3. 11 को 13. ओके म पढिदिन्छु. यहाँ लेखेको छ कुराउटाले गोप्य भरोसामा आघात पुर्याउँछ तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्दछ. Okay. So a talebearer reveals the secret, but the one who is faithful will conceal the matter. हामी हेर्छौं कुराउटेले चाहिँ गोप्य भरोसामा आघात पुर्याउँछ तर विश्वसनीय मानिसले चाहिँ कुरा गुप्तमै राख्छ. So we should be trustworthy. People should be able to believe us in telling information to us. त्यसकारणले मानिसहरुको बारेमा जानकारीहरु पनि हामीले सब एउटा विश्वासीको बारेको कुरा अर्कोलाई पास गर्नु हुँदैन, बताउनु हुँदैन. त्यसप्रति पनि हामी विश्वासीकै हुनुपर्छ. Right? And point number C is trustworthy with resources. तेस्रो बुदा चाहिँ स्रोतहरुप्रति विश्वासयोग्य. साधन स्रोतहरुप्रति. Luke chapter 16 verse 16. हामी लुकाको सुसमाचार 16 अध्यायको 16 सर. Yeah, 16 16 16. हामी 16 को 16 मा हेर्छौं. यसले लेखेको छ बप्तिस्मा दिने यूहन्नाको समयसम्म मूसाको व्यवस्था र अगमवक्ताको प्रचार गरिए. त्यसबेलादेखि परमेश्वरको राज. Luke 16:16, brother. Yeah, Luke 16:16. So here in my Luke 16:16, the reference mentioned here, it is mentioned, therefore, if you have not been faithful in unrighteous mammon, who will commit you to trust the true riches? What is that reference? यो चाहिँ 16 को 16 मा चाहिँ अर्कै छ. Okay. So I think reference is wrong. 16 को 11 पद 16 को 11. यसकारण तिमीहरु सांसारिक धनमा इमानदार भएनौ भने तिमीहरुलाई साँचो धनको जिम्मा कसले देला? Right. Okay, it's 16:21. What is it? Okay, 16:11. 16:11. I see. Okay. 16:11. I changed. Okay. So God should be able to trust us with money. परमेश्वर रुपैयाँ पैसाको क्षेत्रमा पनि हामी विश्वासयोग्य भएको परमेश्वरले भरोसा गरेको चाहनुहुन्छ. So what God has given to us, we should use it for the glory of God. परमेश्वरले हामीलाई दिनुभएको रुपैयाँ पैसा साधन स्रोत प्रति हामी त्यसलाई चाहिँ सदुपयोग गरेको परमेश्वर चाहनुहुन्छ. So be honest in the finances. Be honest with all the resources. परमेश्वरले दिनुभएको रुपैयाँ पैसा लगायत साधन स्रोत प्रति हामी इमानदार हुनु पर्दछ. Right? So you should be trustworthy with the resources that are given to you.
परमेश्वरले तपाईलाई हामीलाई दिनुभएका साधन स्रोतहरुप्रति हामी इमानदार र विश्वासयोग्य हुनुपर्दछ. Right. So now time is up, and here I'm closing. So now I'm giving time for question and answers. आजको समय भइसकेको छ. यही सरले आज रोक्नुहुन्छ. त केही प्रश्न छन् भने तपाईले गर्न सक्नुहुन्छ. एउटा क्वेशन थियो. Yeah. सोध्न सकिन्छ है कि मिल्दैन? सोध्नुहोस्. Sir, I have a question, sir. Yeah. It's not this topic about, but previous time we already taught that alcohol and wine topic, sir. Okay. And Proverbs chapter 31 and verse 6 and 7. And it is mentioned here, let beer for those who are in forcing and those who are in agreement, and let them drink and forget their poverty and their problem. And it is allowed to drink for beer and wine, and it is good or not? Okay. So even I have quoted last time the verse from Paul is telling to Timothy, for your sickness of the stomach, take little wine. Right. So even in the New Testament also this verse is there. Even we can see in the Bible that Jesus himself is turning water into wine, right, in the marriage of Cana. So there are many references you can show in the Bible that in the Old Testament time people were drinking wine. So we should not take these as excuses to make to drink the wine. Okay. So the reason why in the Ephesians chapter 5 verse 5 from verse 16, I think it is mentioned, because days are evil, be wise and don't get drunk with the wine, but be filled with the Holy Spirit. Right. So there is a verse in the Bible which says so. The reason why we should not give our life, give to drinking alcohol is, it doesn't stop with one cup. It becomes a habit. It becomes an addiction. Even in the same Proverbs, it is